जगतको अन्त अथवा यो युगको अन्त कहिले हुन्छ अनि तपाईको आउनु आगमनको चिन्ह चाहिँ के हो भनिकन अनि प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा दुईवटा साइनलाई बताउनु भएको छ। एउटा चाहिँ के हो यो युगको अन्त कस्तो हुन्छ भनिकन अनि उहाँको आउने आगमनको चिन्ह के हो भनिकन प्रभुले बताउनु भएको छ। अनि हामीले दुईटै साइन्सहरू चाहिँ पूरा भएको देख्दैछौँ। अहिले पृथ्वीमा यो युगको अन्त भएर हुँदै गरेको पनि देख्दैछौँ अनि यीशु ख्रीष्टको आगमनको समयहरूलाई पनि हामीले देखिरहेका छौँ। तर यसको बीचमा यो सबैको बीचमा हामीले पवित्र आत्माको कामलाई पनि देखिरहेका छौँ। र अस्तिको लास्ट सन्डे तपाईहरुसँग मैले मिलेनियल किङडमको बारेमा शेयर गर्दै थिएँ कि आउनेवाला 1000 वर्षको राज्य यीशु ख्रीष्टसँगको राज्य चाहिँ कस्तो हुन्छ अनि हामी त्यो मिलेनियल किङडमको लागि हामी तयारी भइरहेका छौँ। अनि त्यो मिलेनियल किङडममा सबै कुरा ब्याक टु द ओरिजिनल अर्डर, सबै कुरा चाहिँ त्यसको वास्तविक ठाउँमा आइपुग्छ भन्ने कुरालाई अनि जसरी त्यो कुरा सुरु गरिएको थियो, जसरी त्यो भत्किनु सुरु भएको थियो, अब त्यो फेजमा आउँदै गर्दाखेरि सबै भत्केको भत्ताभुङ्गै भएको अहिले हामी देख्दैछौँ। तर वास्तवमा त्यो चाहिँ एउटा नवीकरणको एउटा रिन्युअलको प्रोसेस हो अनि हामी त्यो प्रोसेसभित्र जान्दैछौँ। त्यस कारणले गर्दाखेरि यो कुराहरू आउँदै गर्दाखेरि हामी डराउनु हुँदैन, यो समय आउँदै गर्दाखेरि हामी आत्तिनु हुँदैन, तर हामीले पवित्र आत्माको कामलाई बुझ्न पर्छ, पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न पर्छ। सो आज म तपाईसँग तीनवटा बेसिक कुरालाई बताउन चाहन्छु जो हामीले फेरि पनि एकपल्ट बुझ्न अनि जान्न आवश्यक छ। सो तीनवटा कुरालाई आज हामी हेर्छौँ र यो कुरालाई हेर्नुभन्दा अगाडि चाहिँ हामी पहिला प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईको अगाडि आउँछौँ, हामी तपाईलाई धन्यवाद दिन्छौँ। स्पिरिट अफ रेभेलेसन प्रभु हामी तपाईलाई स्वागत गर्छौँ। प्रभु हामीले सिकिरहेका छौँ यो दिनहरूमा कि कसरी पक्षपातले चाहिँ प्रभु मानिसको प्रकाशलाई, समझको आँखालाई अन्धा तुल्याइदिन्छ भनिकन प्रभु हाम्रो जीवनमा जुन पक्षपात गर्ने आदतहरूले हाम्रो समझको आँखालाई अन्धा तुल्याइदिएको छ भने प्रभु हामी यस घडी त्यो कुरालाई मानिलिँदैछौँ। प्रभु तपाईँले खोलिदिनुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस् कि तपाईँको व्यवस्थाबाट, तपाईँको वचनबाट हामी तपाईँको उद्देकको कार्यहरूलाई देख्न सकौँ। प्रभु हामी पर्खिरहेका छौँ, हामी यही भन्छौँ प्रभु दाउदको पुत्र हामीमाथि दया गर्नुहोस् भनिकन प्रभु आज हामी प्रार्थना गर्छौँ। लुकाको किताब 24 अध्यायको 45 पद अनुसार धर्मशास्त्र बुझ्नको निम्ति प्रभु तपाईँले हाम्रो समझहरूलाई खोलिदिनुहोस् र प्रभु हामी बुझ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आशिष मान्छौँ पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले आमेन। र आज हामी त्रिएक परमेश्वरको कामलाई हामी भिजिट गर्छौँ, बुझ्छौँ आज फेरि पनि अनि यो कुरालाई हामी मनन गर्छौँ हामी सबैजनाले। मैले वचनलाई अध्ययन गरिरहेको छु, इनफ्याक्ट हामी सबैजनाले नै गरिरहेका छौँ। तर यो एउटा पर्टिकुलर ठाउँमा पवित्र आत्माको टिचिङमा आइपुग्दै गर्दाखेरि पवित्र आत्माको कामलाई हेरिरहेका थिए, सिकाइ पनि रहेको थिए एक दुई ठाउँ। अनि यो एउटा प्यासेजलाई ओभरलुक गरेको रहेछ बाइबलमा। म आफैले मैले यसलाई राम्रोसँगले पढेको थिइनँ रहेछु भन्ने कुरालाई रियलाइज गरेँ। हुन त परमेश्वरको वचन चाहिँ त्यस्तै नै हुन्छ, जति हामी पढ्छौँ नेक्स्ट टाइम पढ्दाखेरि हामीलाई कस्तो लाग्छ अनि यो त मैले पढेकै छुइनँ जस्तो लाग्छ। फेरि तपाईँले भोलिपल्ट पढ्नुहोस्, फेरि त्यस्तै लाग्छ, अरे यो त मैले कहिले नदेखेको वचन। मेरो एकजना बहिनी हुनुहुन्छ अनि हामी दुईजना, उहाँकोमा पनि परमेश्वरले एकदमै टिचिङ अनि रेभुलेसनको गिफ्ट दिनुभएको छ अनि उहाँलाई प्रभुले सुपर नेचुरल एक्सपिरियन्सेसहरू पनि दिनुहुन्छ। अनि हामी दुईजना दाजुबहिनी कोही कोही बेला यस्तो गफ हुन्छ, हामी कहिले कस्तो अचम्मको वचन भेटाएँ, उसले मलाई भन्छ दादा मैले कस्तो वचन भेटाएँ, म पनि भन्छु बहिनी मैले कस्तो वचन भेटाएँ। अनि हामी कोही कोही बेला गफ गर्ने गर्छौँ, हाम्रो कुराहरू सुन्यो भने मान्छेहरूले के भन्छ होला भनिकन अनि हामी यसरी शार्पन गर्छौँ, सिक्ने गर्छौँ। र परमेश्वरले उहाँलाई चलाइराख्नु भएको छ। तपाईँले उहाँको मेसेजलाई घरिघरि हामी डिभोसनलमा हाल्ने गर्छौँ, तपाईँले सुन्नुहुन्छ। कतिजनाले त्यो सुन्दै गर्दाखेरि को हो भनेर पनि तपाईँलाई लाग्छ होला, कतिजनाले सोध्छ, यहाँ मेरो बहिनी मायल मितलाई सोध्छ तपाईँ हो भनिकन, होइन त्यो मेरो अर्को बहिनी हुनुहुन्छ, मेरो छ्यामाको छोरी हुनुहुन्छ। परमेश्वरले उहाँलाई पनि शक्तिशाली रूपमा चलाइराख्नु भएको छ अनि म ब्लेस गर्छु उहाँले जसरी प्रभुलाई खोजिराख्नु भएको छ। अनि प्रभुले यसरी नै संसारको विभिन्न ठाउँमा प्रभुको छोराछोरीहरूलाई चलाइराख्नु भएको छ। आज पनि म बात मार्दै थिएँ कसैसँग,
अनि प्रभुले त्यो छोरालाई चलाइराख्नु भएको कुरालाई सुनेर साँच्चै नै रमाइरहेको थिएँ। साँच्चै प्रभुले एउटा काम गर्दै हुनुहुन्छ हाम्रो जातिमा। प्रभुले एउटा समयलाई ल्याइराख्नु भएको छ जहाँ हाम्रो जाति परमेश्वरको वचनसँग परिचित हुँदै बढ्दैछ अगाडि। अनि म यो विश्वास गर्छु यो चाहिँ परमेश्वरको वचनको त्यो पूर्णता हो जहाँ चाहिँ यसरी लेखिएको छ, अगाडिकोहरू पछाडि अनि पछाडिकोहरू अगाडि हुन्छ। अनि हामी पछाडिका थियौँ होला, तर प्रभुले फेरि पनि अगाडि ल्याउँदै हुनुहुन्छ। पृथ्वीको निम्न कुराहरूलाई प्रभुले फेरि पनि उचाल्दै हुनुहुन्छ। अनि हामी यससँग प्रभुमा साह्रै कृतज्ञ छौँ। हामीले घमण्ड गर्नु हुँदैन, हामी झन् नम्र हुनुपर्छ। बाइबलमा हामीले पढ्यो भने प्रभु यीशु ख्रीष्टको काम अनि पवित्र आत्माको काम अनि पिताको काम, यो त्रिएक परमेश्वरको अलग अलग काम गर्ने तरिकालाई, यद्यपि एउटै काम हो तर उहाँको एक एकवटा विशेषता छ। त्यो विशेषतालाई यदि हामीले बुझ्यौँ भने हामीले परमेश्वरको कार्यलाई, परमेश्वरको वचनलाई अझै हामी शक्तिको साथ जिउन सक्छौँ। अनि थुप्रो डक्ट्रिन्सहरू, थुप्रो सिद्धान्तहरू संसारमा जन्मिएको छ जुन चाहिँ सिद्धान्तहरू चाहिँ इन्कम्प्लिट अन्डरस्ट्यान्डिङ, अधुरो समझ, अधुरो ज्ञानबाट आएको हुँदो रहेछ भन्ने कुरालाई म बुझिरहेको छु यो दिनहरूमा। कतिजनाले एउटा कुरा भन्छ अनि त्यो कुरा पनि ठिकै लाग्छ हामीलाई, फेरि अर्कोले अर्कै कुरा भन्छ त्यो पनि हामीलाई ठिकै लाग्छ। अनि फेरि त्यति बेला बिचमा मान्छे कन्फ्युज हुन्छ, उसले भनेको कुरालाई विश्वास गर्नु या यसले भनेको कुरालाई विश्वास गर्नु भनेको न। अनि किनभने परमेश्वरको काम गर्ने तरिका चाहिँ यति साह्रो युनिक छ, यति साह्रो अनुपम छ, त्यो कुरालाई हाम्रो सीमित विचारले हामी बुझ्नै सक्दैन। सो जब हामी त्रिएक परमेश्वरलाई पुज्छौँ भने हामीले जान्नुपर्छ उहाँको काम गर्ने शैली, त्रिएक परमेश्वरले चाहिँ कसरी मेरो त्रिएकतामा काम गर्नुहुन्छ, मेरो जीवन म भित्र पनि त्यो त्रिएकता छ अनि कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। सो म आज तपाईँलाई बेसिक एकदमै आधारभूत कुरा भन्न चाहन्छु, तर यो आधारभूत कुरालाई आज हामी जोडेर हेर्छौँ। तिनटालाई जोड्दाखेरि चाहिँ हामीले बुझ्ने अन्डरस्ट्यान्डिङ हाम्रो एकदमै क्लियर हुन्छ जस्तो मलाई लाग्छ। सो तपाईँले ध्यान दिएर सुन्नुहोस्। सुनिरहेको कुरा हो, तर यो सुनिरहेको कुराहरूभित्र मिस भएको पोइन्टहरूलाई सायद आज हामी भेटाउँछौँ भन्ने मेरो प्रार्थना यो छ। प्रभु यीशु ख्रीष्टको बारेमा बाइबलले के टेस्टिमनी दिन्छ? प्रभु यीशु ख्रीष्टको टेस्टिमनी अफ जिजस क्राइस्ट, यूहन्नाको किताब 1 अध्यायको 1 देखि लिएर 5 पदसम्म प्रभु यीशु ख्रीष्टको टेस्टिमनी दिएको छ। प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने एउटा विटनेस दिएको छ। अनि के भनेको छ भन्दाखेरि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि स्वयं परमेश्वर अनि उहाँ चाहिँ आदिमै परमेश्वरसँग हुनुहुन्थ्यो भनेर प्रभु यीशु ख्रीष्टको बारेमा लेखेको छ। सो इन द बिगिनिङ वाज द वर्ड। सो यो जुन चाहिँ वर्ड भन्ने शब्द तपाईँले भेटाउनुहुन्छ, यो वर्ड भन्ने शब्द चाहिँ कसलाई सम्बोधन गरेको भन्दाखेरि चाहिँ स्वर्गमा यीशु ख्रीष्टलाई सम्बोधन गर्दाखेरि चाहिँ वर्ड भनेर सम्बोधन गर्छ, जिजस भनेर सम्बोधन गर्दैन। याद राख्नुहोस् है, जिजस चाहिँ त्यो चाहिँ के भन्नु, एउटा नाम मान्छेले बुझ्नको लागि दिएको नाउँ हो। प्रभुको नाउँमा सबै कुराले गुणा टेक्छ, तर स्वर्गमा चाहिँ उहाँलाई वचन भनेर चिनिन्छ। यो मैले मेरो आइडियाले भनेको होइन, प्रकाशको किताब 19 अध्यायको 11 पदमा लेखेको छ। बुक अफ रेभेलेसन च्याप्टर 19 वर्स 11 मा लेखेको छ। यसो भनेर लेखेको छ, मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो र त्यसमाथि सवार हुनुहुने विश्वास योग्य र सत्य कहलाइनु हुँदो रहेछ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नु हुँदो रहेछ। उहाँको आँखा आगोको ज्वाला जस्तै थिए र उहाँको शिरमा धेरै राजमुकुटहरू थिए र उहाँको एउटा नाउँ अंकित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोपलिएको पोषक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ, वचन थियो। हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टको नाउँ स्वर्गमा चाहिँ जिजस भनेर छैन, स्वर्गमा चाहिँ उहाँको नाउँ चाहिँ वचन भनेर लेखेको छ, वर्ड भनेर। अन्तत यूहन्नाले जब लेखे यो वचनलाई के भनेछ, आदिमा वचन थियो। सो इन द बिगिनिङ वाज द वर्ड। अनि यो वर्ड चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यो वर्ड चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामीले पृथ्वीमा बुझ्ने नाउँ हो, तर क्राइस्ट अथवा रिडिमर अथवा मुक्तिदाता अथवा उद्धारकर्ता जो चाहिँ उहाँको विशेषता हो, उहाँलाई
उहाँको विशेषता मतलब गुण चाहिँ त्यो हो। उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रिडिमर हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। सो आदिमा वचन थियो र वचन परमेश्वरसित थियो। वर्ड वाज विथ गड, परमेश्वरसित थियो अनि परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो। सुन्नुहोस् है, आदिमै हुनुहुन्थ्यो यीशु ख्रीष्ट। सो हामी कतिवटा कन्सेप्ट छ हाम्रोमा, यीशु ख्रीष्ट 2000 वर्ष अगाडि जन्मिनु भएको त्यो एउटा कन्सेप्ट छ, त्यो सही हो, बाइबलमा लेखेको छ त्यसरी नै प्रभु यीशु ख्रीष्ट जन्मिनु भयो, नजन्मिनु भएको होइन। कतिजना मान्छेले आर्ग्युमेन्ट छ त्यहाँ, तर हामीले जन्मकै दिनलाई नै बुझ्नु हो भने चाहिँ हामीले आदिको डेटलाई बुझ्नु पर्यो फर्स्टमा। त्यसले गर्दाखेरि त्यो कुरालाई लिकन हामी झगडा गर्नु या विवाद गर्नु, इट इज अ फुलिस आर्ग्युमेन्ट है, एकदमै मूर्ख एउटा सवाल जवाब मात्रै हो। अनि मान्छेले ठहराएको कुराहरूसँग हामी झगडा पर्नु हुँदैन, यो कुरालाई बुझ्नुपर्छ। बाइबलमा भनेको छ पहिलो पत्रुस 1:20 भनेको छ कि उहाँ चाहिँ सुरुमै हुनुहुन्थ्यो तर तिमीहरूको खातिर चाहिँ उहाँ समयको अन्तमा देखा पर्नु भएको। सो प्रभु यीशु ख्रीष्टको एक्जिस्टेन्स चाहिँ हिजो अस्ति 2000 वर्ष अगाडि भएको होइन। हामीले याद राख्नुपर्छ यो कुरालाई। जब हामी त्यसरी भन्छौँ नि, त्यसो भए हामीले परमेश्वरको अस्तित्वलाई चाहिँ सानो बनाइदिन्छौँ। यहाँ भन्दैछ विश्व निर्माण अघि नै ख्रीष्ट चिनिनु भएको थियो, तर तिमीहरूको लागि यो अन्तिम समयमा उहाँलाई संसारमा चिनाइएको हो। सो याद राख्नुहोस्, प्रभु यीशु ख्रीष्टको एक्जिस्टेन्स चाहिँ 2000 वर्ष अगाडि होइन, तर बाइबलले हामीलाई सफासँगले भनेको छ जो संसारको उत्पत्ति भन्दा अगाडिदेखि नै चिनिनु भएको थियो। सो संसारको उत्पत्ति पनि भएको थिएन। सो एनिवेज त्यो ठाउँमा जान्दिन, तर यो फाउन्डेसन चाहिँ हामीले बुझ्न जरुरी छ। नत्र भने चाहिँ हामी के गर्छौँ भने हामीले प्रभु यीशु ख्रीष्टलाई एउटा के भन्नु हाम्रो रिलिजियस पर्सपेक्टिभबाट मात्रै हेर्न थाल्छौँ। अनि कतिजना मान्छेले अन्त प्रभु यीशु ख्रीष्ट भन्दा अगाडि जन्मेको महापुरुषहरू चाहिँ को हो त त्यसो भए भन्यो भने फेरि हामीलाई त्यो एकदमै डाउटफुल हुन्छ। त्यस्तो प्रश्नहरूले मान्छेलाई अल्मलाइदिन्छ। अस्ति मलाई एकजना भाइले आएर सोध्दै थियो, ओ प्रभु यीशु ख्रीष्ट भन्दाखेरि त त्यो फलानु महापुरुष अगाडि जन्मेको अरे त, अन्त कसरी चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ फेरि महान भयो भनिकन सोध्दै थियो मलाई। अनि मैले भने होइन, त्यो होइन, वास्तवमा प्रभु यीशु ख्रीष्ट अघिबाटै हुनुहुन्थ्यो, तर हाम्रो खातिर समयको अन्तमा आउनु भएको हो। त्यस कारणले गर्दाखेरि हामीले उहाँको अस्तित्वलाई हामीले ठहराएको कुराहरूले चाहिँ कहिले पनि सानो हुन दिनु हुँदैन अथवा हामीले बनाउनु हुँदैन, त्यो चाहिँ परम्परा हो। सो एनिवेज प्रभु यीशु ख्रीष्टको बारेमा के भन्दैछ, उहाँ आदिमा हुनुहुन्थ्यो। इन द बिगिनिङ वाज द वर्ड, आदिमै वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन स्वयं परमेश्वर। अनि बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। अब हेर्नुहोस् यीशु ख्रीष्टको कार्यलाई देख्दैछौँ हामीले, हेर्नुहोस् है, उहाँको कार्यलाई हामी के देख्दैछौँ भने जति पनि कुराहरू सृष्टि भएको छ त्यो उहाँ बिना सृष्टि नै भएन। जति पनि कुराहरू सृष्टि भयो त्यो चाहिँ उहाँ बिना सृष्टि नै भएन। अनि भन्दैछ उहाँमा चाहिँ जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसको ज्योति हो। सो यीशु ख्रीष्टको कार्यलाई हामी कसरी देख्दैछौँ भने यीशु ख्रीष्टको जीवन चाहिँ हाम्रो ज्योति हो। यसरी भन्दैछ इन हिम वाज लाइफ एन्ड द लाइफ वाज द लाइट अफ म्यान। उहाँमा ज्योति थियो अनि त्यो ज्योति चाहिँ मानिसहरूको निम्ति के हो, उहाँमा जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसहरूको निम्ति ज्योति हो। सो अब उहाँको विषयमा के बताउँदैछ भन्दाखेरि चाहिँ यसलाई हामीले 16 पदमा गएर पढ्यौँ भने 16 पदमा गएर पढ्यौँ भने यसरी लेखेको छ 1 अध्यायको 16 पदमा, फ्रम हिज फुलनेस वी हेभ ऑल रिसिभ्ड ग्रेस अपॉन ग्रेस। सो उहाँको पूर्णताबाट चाहिँ हामीले अनुग्रहमाथि अनुग्रह पाएको छ। सो यीशु ख्रीष्ट जब आउनुभयो, यीशु ख्रीष्टले के लिएर आउनुभयो, अनुग्रहमाथि अनुग्रह लिएर आउनुभयो, ग्रेस। सो यो ग्रेस एउटा पर्सपेक्टिभबाट मात्रै जब हेर्नु थाल्छ त्यहाँदेखि चाहिँ के हुन्छ, अब यसको प्रिचिङ चाहिँ ग्रेस प्रिचिङ हुन्छ। एउटा पर्सपेक्टिभ उनीहरूले केवल यीशु ख्रीष्टको पर्सपेक्टिभलाई मात्रै हेर्छ। प्रभु यीशु ख्रीष्टले ग्रेस लिएर आउनुभयो। मत्तीको किताब 20 अध्यायको 28 पदले भन्छ प्रभु यीशु ख्रीष्ट चाहिँ सेवा पाउनलाई होइन तर सेवा पुर्याउनलाई अनि धेरैको निम्ति प्रायश्चित गर्नलाई उहाँ आउनु भएको। सो पर्पस अफ जिजस क्राइस्ट अथवा यीशु ख्रीष्टको कार्यलाई हामी हेर्दैछौँ। 3 परमेश्वरमा, सुन्नुहोस् है, 3 परमेश्वरमा यीशु ख्रीष्टको कार्यलाई हामीले हेरिरहेका छौँ। अनि त्यसको बादमा लुकाको किताब 19 अध्यायको 10 पदमा के भनेर लेखेको छ भन्दाखेरि, किनभने मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्न र भेटाउनलाई आउनु भएको, टु सिक एन्ड सेभ द लस्ट।
है, हराएकोलाई खोज्न र बचाउनलाई आउनु भएको हो। अनि यूहन्ना 3:17 भन्छ परमेश्वरले पुत्रलाई चाहिँ यो संसारलाई दोषी ठहराउन पठाउनु भएको होइन, तर उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको। सो हामी के देख्दैछौँ? यीशु ख्रीष्टको कार्यलाई देख्दैछौँ। वर्क अफ जीसस क्राइस्ट, त्रिएक परमेश्वरमा, ट्रिनिटीमा यीशु ख्रीष्टको कार्य छ, पवित्र आत्माको कार्य छ अनि पिता परमेश्वरको कार्य छ। सो फर्स्ट अहिले हामीले हेर्दै गरेको सबैभन्दा पहिलो चाहिँ यीशु ख्रीष्टको कार्यलाई हेर्दैछौँ। सो के गर्नुभयो प्रभु यीशु ख्रीष्ट? किन आउनु भएको? संसारमा मानिसहरूलाई बचाउनलाई। अनि त्यसको बादमा बाइबलले भन्दैछ यूहन्ना 6:32मा सरी मलाई माफ गर्नुहोस्, रोमीको किताब 5:1 भन्दैछ हामी चाहिँ विश्वासद्वारा यीशु ख्रीष्टमाथि गरेको हाम्रो विश्वासद्वारा हामी धर्मी ठहराएको। सो प्रभु यीशु ख्रीष्ट जब मान्छेलाई आउनुभयो यो पृथ्वीमा, उहाँले कसैलाई दोष लाउनु भएन। एउटा बेबिचारिणी स्त्रीलाई पक्रियो अनि प्रभुले भन्नुभयो पहिला चाहिँ ढुङ्गा त्यो व्यक्तिले हिर्काओस् जसकोमा कुनै पाप छैन। अनि के भयो? प्रभु यीशु ख्रीष्टले भन्नुभयो म चाहिँ के हो, मेरो शान्ति तिमीलाई दिन्छु। यशाया 53 अध्यायमा, यशाया 9 अध्यायमा प्रभु यीशु ख्रीष्टको बारेमा गरेको अगमबानीलाई हामीले हेर्यो भने उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि यशाया 53 अध्यायले भन्छ कि उहाँले खानुभएको चोटद्वारा हामीले शान्ति पायौं। सो प्रभु यीशु ख्रीष्ट जब यो पृथ्वीमा आउनुभयो, प्रभु यीशु ख्रीष्टले कस्तो कार्य गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले हामीलाई छुटाउनु भयो, उहाँले हाम्रो पापको मूल्यलाई चुकाउनु भयो, उहाँ हाम्रो पापको प्रायश्चित हुनुभयो, उहाँले हामीलाई बचाउनु भयो, उहाँले सेवा पुर्याउनु भयो। अनि त्यो सबै कुरालाई चाहिँ हामीले विश्वासद्वारा त्यो अनुग्रहलाई के गर्छौं? ग्रहण गर्छौं। सो प्रभु यीशु ख्रीष्ट जब आउनुभयो, तब आउनु हुँदाखेरि चाहिँ बाइबलले भन्दैछ उहाँबाट चाहिँ यूहन्ना 5:16 भन्दैछ कि उहाँबाट चाहिँ उहाँको पूर्णताबाट चाहिँ हामीले ग्रेस अपन ग्रेस पाएको छौं। सो द्याट इज द वर्क अफ जीसस क्राइस्ट। तपाईले बुझ्नुभयो यीशु ख्रीष्टको कार्यलाई? हामी सबैले बुझ्दैछौँ यो कुरालाई? बुझ्दैछौँ नि है? दिस इज द वर्क अफ जीसस क्राइस्ट। तर अब हेर्नुहोस् है, अब यहाँदेखि उता फेरि अर्को काम सुरु हुन्छ। अब यो काम अति नै महत्वपूर्ण छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त? यूहन्ना 14:16 सबैले खोल्नुहोस्। यूहन्नाको किताब 14 अध्यायको 16 यूहन्नाको किताब 14 अध्यायको 16 यो सबै रेफरेन्सेसहरू तपाईँले लेख्नुहोस्। अनि म तपाईँलाई एन्करेज गर्छु तपाईँले अरूलाई पनि सिकाउनुहोस्। प्रभुले भन्नुभएको छ सित्तैमा पायौ तिमीले सित्तैमा देऊ। यूहन्ना 14:16 सबैले लेख्नुहोस् है, खोल्नुहोस् पनि, हेर्नुहोस् पनि, पढ्नुहोस् पनि। प्रभुले भन्नुभयो यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ 14:16 म पढ्दैछु। औ म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीलाई अर्को शान्तिदाता, अरे यो शब्दलाई हेर्नुहोस् त, तपाईँको बाइबलमा अर्को शान्तिदाता लेखेको छ? हजुर छ? पक्का हो? एनदर हेल्पर लेखेको छ कि छैन भन्नुहोस् त? लेखेको छ। हेर्नुहोस् है, हेल्पर भनेर लेखेको छ। अर्को शान्तिदाता, अर्को सहायक पठाउँछु भन्नुभयो। प्रभु यीशु ख्रीष्ट मलाई बचाउनु आउनु भएको। तर फेरि यहाँ के भन्नुहुँदैछ? उहाँले भन्नुहुँदैछ आई विल सेन्ड यु एनदर हेल्पर, म अर्को शान्तिदाता, अर्को सहायता गर्ने तिमीलाई पठाउँछु भनेकन प्रभुले भन्नुभयो चेलाहरूलाई। सो चेलाहरू कुन चाहिँ पर्सपेक्टिभमा बाँचिरहेको थियो अहिलेसम्म? यीशु ख्रीष्ट पृथ्वीमा भइन्जेलसम्म भन्ने चाहिँ यीशु ख्रीष्टको अनुग्रहबाट, उहाँको पूर्णताबाट हामीले अनुग्रहमाथि अनुग्रह पायौं। प्रभु यीशु ख्रीष्ट सेवा गर्नलाई आउनु भएको, सेवा लिनलाई आउनु भएको होइन, उहाँले हामीलाई पापी ठहराउनलाई आउनु भएको होइन, उहाँ हामीलाई बचाउन आएको अनि परमेश्वरसँग हाम्रो मिलाप गराउनलाई आएको यीशु ख्रीष्टको कार्य। तर प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ म चाहिँ पितासँग बिन्ती गर्छु अनि तिमीहरूलाई अर्को शान्तिदाता पठाउँछु, अर्को सहायक पठाउँछु भनिकन भन्नुभएको छ। अनि यूहन्नाको किताब 16 अध्यायको 7 हेर्नुहोस्। अब यूहन्नाको किताब 16 अध्यायको 7 यूहन्नाको किताब 16 अध्यायको 7 के लेखेको छ म पढ्छु। इनफ्याक्ट 5 देखि पढ्छु, 5 देखि नै पढ्छु, तपाईहरुले पनि हेर्नुहोस्। जन च्याप्टर 16 verse 5 देखि 7 सम्म म पढ्छु, त्यहाँसम्म पढ्छु है यो वचन। तर अब
मलाई पठाउनु हुने कहाँ जान्छु औ तिमीहरू मध्ये कसैले मलाई तपाईँ कहाँ जानुहुन्छ भनी सोध्दैनौ, तर मैले तिमीहरूलाई यी कुरा बताएको कारण शोकले तिमीहरूको हृदय भरिएको छ। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो अब म जान्छु, आई विल गो। अनि त्यो जान्छु भन्दाखेरि चेलाहरूले कहिले पनि सोधेन प्रभु तपाईँ कहाँ जानुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ। तर उल्टा चेलाहरू के भयो, दुखित भयो। चेलाहरू दुखित भयो अनि चेलाहरूले के भन्दैछ, प्रभु तपाईँ जान्नुहुन्छ भन्दा उनीहरू एकदमै दुखित भएको छ। तर प्रभुले भन्नुहुँदैछ कहाँ चाहिँ जान्छ भनेर तिमीले किन नसोधेको भनिकन प्रभुले भन्दै हुनुहुन्छ। अनि 6 पदमा भन्दैछु, मैले यी कुराहरू बताएको कारण शोकले तिमीहरूको हृदय भरिएको छ। जब प्रभु यीशु ख्रीष्ट जान्छु भनिकन उहाँले भन्नुभयो, चेलाहरू के भयो, दुखित भयो। किन? प्रभुले भन्दै हुनुहुन्छ म जान्छु, आई विल गो। सो अहिलेसम्म प्रभु यीशु ख्रीष्टको चेलाहरूसँग उहाँ बसिराख्नु भएको थियो। उनीहरूको लागि एउटा यति साह्रो शक्तिशाली समय यीशु ख्रीष्टको जीवनबाट उनीहरूले देखिरहेको थियो, सिकिरहेको थियो, उनीहरूलाई मजा आइरहेको थियो। प्रभु यीशु ख्रीष्टले जहिले पनि उनीहरूलाई डिफेन्ड गर्नुहुन्थ्यो, जहिले पनि चेलाहरूको पक्षमा बोल्नुहुन्थ्यो, जहिले पनि उनीहरूलाई बचाउनुहुन्थ्यो। प्रभु यीशु ख्रीष्टलाई पापीहरूको मित्र भनेर भनेको छ, पापीहरूको मित्र भनेर प्रभु यीशु ख्रीष्टलाई सम्बोधन दिएको छ। सो एभ्रीबडी सो इजी प्रभु यीशु ख्रीष्टसँग बस्नु भन्ने कुरा यति साह्रो सजिलो थियो। अनि उनीहरूलाई मजा आइरहेको थियो। उनीहरूको आत्मिक खाँचोलाई प्रभु यीशु ख्रीष्टले पूरा गर्नुहुन्थ्यो, उनीहरूको शारीरिक खाँचोलाई प्रभु यीशु ख्रीष्टले पूरा गर्नुहुन्थ्यो। अनि उनीहरूको पक्षमा उभिनुहुन्थ्यो। अनि उनीहरूको लागि हाम्रो लिडर, हाम्रो गुरु, हाम्रो रब्बाई भन्ने उनीहरूको एउटा अगाडि ठाउँ थियो। तर प्रभु यीशु ख्रीष्ट यो पृथ्वीमा चाहिँ राज्य लिएर आउनु भएको। अनि राज्य चाहिँ के हो भन्दाखेरि राज्य चाहिँ एउटा मुभमेन्ट हो। इट इज किङडम इज अ मुभमेन्ट। किनभने पृथ्वीमा अलरेडी एउटा राज्य थियो, त्यो राज्य चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो त्यो पृथ्वीको संसारको राज्य चाहिँ दुष्टको हातमा परेको छ। यूहन्नाको किताब 18 अध्यायको 36 पदमा उहाँले भन्नुभयो मेरो राज्य पृथ्वीको राज्य होइन। पहिलो यूहन्ना 5:19 मा भन्नुभयो कि यो संसारको राज्य चाहिँ दुष्टको हातमा परेको छ। सो प्रभुले भन्नुभयो अलरेडी त्यो किङडमलाई चाहिँ दुष्टले रुल गरिरहेको थियो। तर जब प्रभु यीशु ख्रीष्ट आउनुभयो उहाँले भन्नुभयो बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ मतलब यो परमेश्वरको राज्यमा चाहिँ बलजफत हुँदैछ। परमेश्वरको राज्य चाहिँ फोर्सफुल्ली एडभान्स हुँदैछ। इङ्ग्लिसमा ब्युटिफुल्ली लेखेको छ, फोर्सफुल्ली एडभान्स हुँदैछ। अथवा किङडम अफ गड सफर्स भायोलेन्स भन्ने यति साह्रो तेज रफ्तारको साथ अगाडि बढिरहेको छ। सो प्रभु यीशु ख्रीष्ट जब आउनुभयो उहाँले एउटा मुभमेन्टलाई लिएर आउनु भएको थियो। किनभने त्यो किङडम चाहिँ परमेश्वरको किङडम चाहिँ के छ, परमेश्वरको किङडम चाहिँ लिभिङ हो, जिउँदो हो। अनि जिउँदो कुराले चाहिँ हलचल गर्छ, जिउँदो कुरा चाहिँ अगाडि बढ्छ, जिउँदो कुरा चाहिँ बढ्छ, जिउँदो कुरा चाहिँ कहिले पनि सानो रहँदैन। अन्त उहाँले भन्नुभयो परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै हो। सो त्यहाँसम्म त्यो मुभमेन्टसम्म जबसम्म यीशु ख्रीष्ट उनीहरूसँग हुनुहुन्थ्यो उनीहरूलाई मजा आइरहेको थियो त्यो मुभमेन्टमा अगाडि बढ्नलाई। तर प्रभुले भन्नु म जान्छु पिताकोमा, मलाई पक्रिन्छ हेर है, यहुदीहरूले मलाई पक्रिन्छ, फरिसी शास्त्रीहरूले मलाई पक्रिन्छ, अनि मलाई मार्छ, अनि मलाई गाड्छ, अनि 3 दिन बादमा म बौरी उठ्छु। त्यो पर्टिकुलर कुरा चाहिँ चेलाहरूलाई सुन्नु मनै पर्दैन थियो। प्रभु जानुहुन्छ भन्ने कन्सेप्ट उनीहरूलाई मनै पर्दैन। किन भन्नुहोस् त, चेलाहरूले पनि आफ्नो सबै कुरा त्यागेर आएको थियो। सबै उनीहरूकोमा अब उनीहरूको घर बार सम्पत्ति सबै कुरा त त्यागेर आएको थियो। अब जसको लागि त्यो सबै त्यागेर आयो अब उसले नै भन्दैछ अब म चाहिँ जान्छु भन्दाखेरि कस्तो हुन्छ। अब तपाईँ इमेजिन गर्नुहोस् त चेलाहरूको ठाउँमा बसेर यो 12 जना चेलाहरूले आफ्नो सबै कुरा त्यागेर आएको थियो। अब गुरुले चाहिँ रबाईले चाहिँ भन्दैछ म चाहिँ जान्छु। अन्त त्यो जान्छु भन्दाखेरि त उनीहरूलाई कस्तो भयो होला, कस्तो चाहिँ भयो होला। अब म चाहिँ जान्छु, अब म जान्छु अनि अब पिताले अर्को शान्तिदाता पठाउँछ। के हो त्यो कुरा बुझ्नै चाहँदैन थियो, बुझ्नु पनि सक्दैन थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो। म जान्छु भन्दाखेरि त प्रभुले एकदमै उनीहरूलाई गाह्रो भयो। तर यहाँ हेर्नुहोस् है 7 पदमा के भन्दैछ, तापनि म तिमीहरूलाई साँचो भन्दछु कि म जानु नै तिमीहरूको निम्ति फाइदाको छ। हेर्नुहोस् प्रभु यीशु ख्रीष्टले भन्दैछ म जानु चाहिँ तिमीहरूको लागि फाइदा छ, म जानु चाहिँ तिमीहरूको लागि फाइदा छ। किन भन्दाखेरि चाहिँ म जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनभने म गएन भने शान्तिदाता तिमीहरू कहाँ आउनु हुने छैन। जबसम्म यीशु ख्रीष्ट जानु भएन तबसम्म शान्तिदाता, अघि हामीले यूहन्नामा के पढ्यौं, अर्को शान्तिदाता, अर्को सहायक यूहन्ना 14:16 पदमा पढ्यौं। यहाँ चाहिँ भन्दै हुनुहुन्छ म गयो भने चाहिँ शान्तिदाता तिमीहरूकोमा आउनुहुन्छ। यो यति साह्रो शक्तिशाली कुरा छ।
अनि हामीले त्यो शान्तिदातालाई चिनेका छौँ, पवित्र आत्मालाई साँच्चै नै चिनेका छौँ त, चिनेको छौँ कि छैनौँ? आज हामी त्यो कुरालाई मूल्याङ्कन गर्छौँ, आज हामी त्यो कुरालाई एनालाइज गर्छौँ। सुन्नुहोस्, यो कुरालाई आज हामीले एनालाइज गर्न, आज यो कुरालाई हामीले मूल्याङ्कन गर्न जरुरी छ। सो प्रभुले भन्दै हुनुहुन्छ, म जान्छु, किनभने म गयो भने चाहिँ अर्को शान्तिदाता तिमीहरू कहाँ आउँछ। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई 3वटा कुरा गर्नुहुन्छ अरे, संसारमा 3 थिङ्स। अर्को शान्तिदाताले चाहिँ 3वटा कुराको काम गर्नुहुन्छ अरे। के हो भन्दाखेरि चाहिँ उहाँले भन्नेछ, तापनि तिमीहरूलाई म साँचो भन्दछु, म जानु नै तिमीहरूको निम्ति फाइदा छ, किनकि म गएन भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गयो भने म उहाँलाई तिमीहरू कहाँ पठाउँछु। सो अब प्रभु यीशु ख्रीष्ट जानु हुँदैछ, अनि उहाँले अर्को शान्तिदातालाई अथवा पवित्र आत्मालाई हामी कहाँ पठाउनुहुन्छ अरे। अनि यहाँ के भन्दैछ, उहाँले जब उहाँ आउनुहुनेछ तब उहाँले संसारलाई 3वटा कुरा, पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुनेछ। संसारलाई 3वटा कुरा उहाँले बताउनुहुन्छ, पाप, धार्मिकता र इन्साफको बारेमा बताउनुहुन्छ। यो कुरा नि चेलाहरूले बुझ्नै सकेको थिएन, किनभने उनीहरूले यीशु ख्रीष्ट उद्धारकर्तालाई मात्र देखेको थियो। यीशु ख्रीष्टसँग बाँचुन्जेलसम्म उनीहरूलाई कस्तो लागिरहेको थियो भन्दाखेरि चाहिँ हाम्रो जीवनमा यो अलिकता भएका कुराहरू पनि चल्छ, यस्तो कुराहरू चलेर हामी के हुन्छौँ, हामी त्यत्तिकै परमेश्वरको राज्यमा प्रवेश गर्छ सोचिरहेको थियो। उनीहरूको बीचमा छल कपट थियो, उनीहरूको बीचमा उनीहरूले के गर्दै थियो, डाह थियो, चेलाहरूको बीचमै, उनीहरूकै बीचमा कोल्ड वार थियो, उनीहरूको बीचमा के भन्नु, अब तानाखिची थियो, को ठुलो को सानो भन्ने तानाखिची थियो। उनीहरू प्रभु यीशु ख्रीष्टको लास्ट आवरसम्म पनि तरवार बोकेर हिँड्ने मान्छेहरू थियो। कस्तो चाहिँ थियो होला सोच्नुहोस् न, पत्रुस लास्ट आवरमा पनि तलवार बोकेर गएको, कति चाहिँ कुरा बुझेको थियो होला उसले। यो थट नि यति साह्रो अचम्मको छ। लास्ट मोमेन्टसम्म 3.5 वर्षसम्म यीशु ख्रीष्टसँग बस्दा पनि यो मान्छे साँच्चीकै तलवार बोकेर गएको छ। मतलब कस्तो चाहिँ काँचो थियो होला है, काँचो चाहिँ थियो होला। अब के चाहिँ भएको थियो यो मान्छेलाई। हामी पनि नि जब प्रभु यीशु ख्रीष्टको त्यो पर्सपेक्टिभलाई मात्रै बुझ्छौँ नि, हामी त्यस्तै हुन्छौँ। हामी यूहन्ना 5:16 पदलाई दाबी गर्दै हिँड्छौँ, उहाँबाट हामीले अनुग्रहमाथि अनुग्रह पायौँ, त्यति भन्दै हामी हिँडेकै गर्छौँ। उहाँको अनुग्रह, उहाँको पूर्णताबाट चाहिँ हामीले अनुग्रहमाथि अनुग्रह पाएका छौँ, त्यो भन्दै हामी हिँडेकै गर्छौँ। त्यही भन्छौँ, त्यसरी नै हामी हिँड्छौँ अनि हामीलाई ठिकै लागिरहेको हुन्छ त्यो। तर जब हामी पवित्र आत्मालाई चिन्न थाल्छौँ नि, then we will understand the real power of the kingdom. राज्यको वास्तविक शक्तिलाई हामी बुझ्छौँ। प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरू जब माथिबाट, जबसम्म तिमीहरूलाई परमेश्वर पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा आउनुहुन्न, तिमीहरू यरुशलेमबाट कतै नजाऊ है, डोन्ट गो एनीवेयर। तिमी नि यो ग्रेसलाई मात्रै बुझेर गयो भने चाहिँ नि तिमी एकैछिनमा भत्ताबुङ्गै हुन्छ, चेलाहरू भत्ताबुङ्गै हुनेवाला थियो। अनि आज थुप्रोजना मान्छेले चाहिँ नि परमेश्वरको त्यो एउटा पर्सपेक्टिभलाई मात्रै देखेको कारणले गर्दाखेरि जब जीवनमा चुनौती आउँछ उनीहरू भत्ताबुङ्गै हुन्छ। अनि प्रभुलाई क्वेसन गर्न थाल्छ, खै त प्रभु तपाईँ वेयर आर यु? अनि हामी यति साह्रो शक्तिहीन जीवन जिउँछौँ। तर प्रभुले भन्नुभयो, तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ है, कता पनि नजाऊ, तर याद राख, तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउँछौ है, तब तिमीहरूले शक्ति पाउँछौ, तब तिमी यरुशलेममा, यहुदियामा, सामरिया र जगतको अन्तसम्म मेरो के बनिन्छौ, गवाही बनिन्छौ। बाइबलमा कोट गरेको सबैभन्दा बेसी वचन नै यूहन्ना 3:16 को बादमा चाहिँ प्रेरित 1:8 नै हो। यूहन्ना 3:16 एउटा ग्रुप अफ मतलब थियोलोजीले चलाउँछ भने फेरि अर्को क्यारिस्मेटिक सर्कलमा प्रेरित 1:8 चल्छ। फेरि आफ्नो आफ्नो छ नि त है। परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, सबै सक्यो भन्छ कसैले है, फेरि अर्कोले भन्छ होइन पवित्र आत्मा आउनुभएपछि शक्ति पाउँछ है। अनि के छ, कोही कोही बेला त्यही टक्कर भइरहेको हुन्छ। तर याद राख्नुहोस्, 3-1 परमेश्वरले चाहिँ नि उहाँको 3-1तामा काम गर्नुहुन्छ। हाम्रो जीवनमा पनि प्रभुले त्यसरी नै काम गर्नुहुन्छ। अघिसम्म नि चेलाहरूलाई नि प्रभुले तिमीहरू पापीहरू, तिमीहरूलाई न्याय हुन्छ, तिमीहरूलाई दण्ड हुन्छ कहिले पनि भन्नु भएन। प्रभु यीशु ख्रीष्टले जब डिल गर्नुभयो, प्रभुको अनुग्रहले के पाएको थियो, उनीहरूले प्रभुको अनुग्रहबाट
प्रभुको पूर्णताबाट अनुग्रहमाथि अनुग्रह पाइरहेको थियो। तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ। वाउ, मलाई पनि चाहियो त्यो शक्ति। तर त्यो शक्तिको अलिकति इन डेप्थ डेफिनेसनमा हेऱ्यो भने त्यो चाहिँ 3वटा कुराले बन्नेको हुँदो रहेछ। त्यो शक्तिभित्र चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि त्यो शक्तिभित्र 3वटा कुराको कायलता हुँदो रहेछ। 3वटा कुराको कायलता। नम्बर 1 पापको कायलता, नम्बर 2 धार्मिकताको कायलता, अनि नम्बर 3 न्यायको कायलता। सो पवित्र आत्माको शक्ति भनेको चाहिँ के हो नि हामी कायल छौँ हाम्रो पापलाई लिकन। हामी परमेश्वरको धार्मिकतालाई हामीले बुझ्न थालेका हुन्छौँ अनि परमेश्वरको जजमेन्टलाई हामीले बुझ्न थाल्छौँ। होइन, सो पवित्र आत्माको काम चाहिँ नि डिस गर्नु मात्रै होइन, हामीले त्यसरी बुझ्यौँ, हामीले के भन्यो, ओ हामी क्यारिस्मेटिकहरू हो, त्यसले गर्दाखेरि पवित्र आत्माको काम चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ, अनि साँच्चै नै त्यो नभएको पनि होइन हाम्रो जीवनबाट। तर त्यो हुँदा हुँदै पनि त्यो गर्ने मान्छेहरू किन पापमा लड्दैछ? वाइ आर वी फलिङ डाउन? किन हामी लड्दैछौँ? किन हामी पापमा लड्छौँ? किन हामी फेरि पनि पवित्र आत्माको शक्तिले नभरिएको जीवन देखाउँछौँ? किन हामी अत्तालिएका छौँ? किन हामी एङ्जाइटीले भरेको छौँ? वाइ? किन चाहिँ हामी त्यो कुरा हाम्रो जीवनमा छ? यो प्रश्न हामीले सोध्नुपर्छ आफैलाई, किनभने हामीले पवित्र आत्माको कार्यलाई वास्तवमा बुझेकै नै हुँदैनौँ। सो यहाँ बाइबलले के भन्दैछ, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले 3वटा कुरामा चाहिँ हामीलाई कायल गराउनुहुन्छ अरे। सो नम्बर 1 के रहेछ? पाप। पवित्र आत्मा आउनुहुन्छ नि उहाँले हामीलाई पापलाई डिफाइन गरिदिन थाल्नुहुन्छ। पाप के हो? व्हाट इज सिन? व्हाट इज सिन? पाप के हो भनेकन उहाँले बताउन थाल्नुहुन्छ। किनभने वचन जब लेखे नि, यो वचन त स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ, तर त्यो वचनको लाइफ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यो वचनको जीवन चाहिँ नि पवित्र आत्मा हुनुहुन्छ। अन्त त बाइबलमा भनेको छ धर्मशास्त्रको कुनै पनि वचन चाहिँ मानिसले आफ्नै इच्छाबाट लेखेको होइन, तर जब पवित्र आत्माले उनीहरूलाई प्रेरणा दिनुहुन्थ्यो उनीहरूले लेखेको हुन्। 2 पत्रुस 2 अध्यायमा लेखेको छ। हेर्नुहोस् त, यो पनि पढौँ हामी, यो पनि खोलेर पढौँ, यसलाई हामी पक्का गरौँ। हेर्नुहोस् है, यो कुरालाई अझ हामी अलिक सिक्छौँ। 2 पत्रुस 2 अध्यायको 21 पद त्यहाँ यसरी लेखेको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। सो धर्मशास्त्रको कुनै पनि वचन चाहिँ मानिसको आफ्नै इच्छाबाट आएको होइन, तर जब पवित्र आत्माले प्रेरणा गर्नुहुन्थ्यो त्यो प्रेरणा गर्ने बित्तिकै मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। सो जब यो वर्ड लेखिँदै थियो, सो यो वर्डबाट नि परमेश्वरको वचनबाट नि तपाईँले पवित्र आत्मालाई निकालिदिनुहोस् त के हुन्छ? त्यो चाहिँ दोष लाउने शब्द मात्रै हुन्छ। फरिसी शास्त्रीहरूलाई के प्रब्लम भयो भन्दाखेरि चाहिँ उनीहरूले सबै धर्मशास्त्र जान्दथ्यो, तर त्यो चाहिँ दोष लगाउने मात्रै वचन थियो। हेर्नुहोस्, पवित्र आत्मा चाहिँ नि हामीलाई दोष लगाउनुलाई आउनु भएको होइन। उहाँ जब आउनुहुन्छ उहाँले संसारको पाप देखाइदिनुहुन्छ। तर पाप चाहिँ के हो त? व्हाट इज द्याट सिन? के हो त पाप? सो पाप के हो भनेकन हामीले बुझ्नको लागि अब पहिलो यूहन्ना 3 अध्यायमा जानु पर्यो। सो तपाईँ सबैजनाले खोल्नुहोस् पहिलो यूहन्ना 3 अध्याय, 1 जोन च्याप्टर 3। सो के हुन्छ भने नि धेरैपल्ट हामीले यस्तो कने कुरालाई सुनेको हुन्छौँ, एउटा पर्सपेक्टिभ मात्रै हामी सुनेको हुन्छौँ, अनि जब पवित्र आत्माको कुरालाई प्रचार गर्न थाल्छ नि मान्छेले एक्सेप्ट गर्न नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ किनभने हामी चाहिँ मान्छेले बनाएको डक्ट्रिनमा अथवा अधुरो सत्यतामा हामी बसिरहेका हुन्छौँ। हेर्नुहोस् है, इनकम्प्लिट ट्रुथमा के भनेको छ भने नि यूहन्नाको किताब 16 अध्यायको 13-14 पदहरूमा हामीले पढ्दै गयो नि त्यहाँ के भनेको छ नि, ही विल लिड अस टु कम्प्लिट ट्रुथ। जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। सो पवित्र आत्मा आउनु हुने बित्तिकै पवित्र आत्माले चाहिँ हामीलाई अधुरो कुरामा होइन, इनकम्प्लिट ट्रुथ भनेको छ, कम्प्लिट ट्रुथमा लिड गर्नुहुन्छ। सो अब पवित्र आत्मा आएपछि के हुन्छ अरे, पवित्र आत्माको शक्ति चाहिँ केसमा रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति चाहिँ कायलतामा रहेछ, कन्भिक्सनमा रहेछ। केसको कन्भिक्सनमा भन्दाखेरि सिनको कन्भिक्सनमा। पाप के हो भनेर तपाईँ जान्नु चाहिँ त्यो चाहिँ के हो, पवित्र आत्माको शक्तिले मात्रै जान्न सक्छ। नत्र भने चाहिँ एउटा मान्छेले नि मैले गर्दै गरेको पाप
यो चाहिँ पाप हो भनेर जान्नु पनि सक्दैन, अन्तत त्यो मान्छे पापमा लड्छ। मैले भने बुझ्दै हुनुहुन्छ तपाईहरुले? यसलाई म अझै सिम्प्लिफाई गर्ने कोसिस गर्छु। हेर्नुस् है, सुन्नुस् है। जबसम्म एउटा मान्छे पवित्र आत्माले भरिएको हुँदैन नि, जबसम्म पवित्र आत्माको शक्ति उसको जीवनमा आएको हुँदैन, तबसम्म चाहिँ त्यो मान्छेले उसले गर्दै गरेको कुरा पाप हो, गलत कुरा पाप हो भनेर पनि उसले थाहा पाउँदैन। त्यो कन्भिक्सन नै आउँदैन उसकोमा, मैले गर्दै गरेको यो चाहिँ दिस इज सिन भनेर ऊ कन्भिक्ट नै हुँदैन। किनभने पवित्र आत्मा आउनुभएपछि चाहिँ के गर्नुहुन्छ अरे, फर्स्ट थिङ चाहिँ उहाँले पापको कायलतालाई ल्याउनुहुन्छ। सो त्यसलाई चाहिँ प्रेरित 1:8 अनुसार पवित्र आत्माको शक्ति भनेर चिनिन्छ। सो पवित्र आत्माको शक्ति चाहिँ के रहेछ? नम्बर 1 पापको कायलता, द्याट इज द कन्भिक्सन अफ सिन। सो पाप चाहिँ के हो त? पाप के हो भन्ने कुरालाई अब पहिलो यूहन्ना 3:4 पदमा लेखेको छ, पाप गर्ने हरेक मानिसले व्यवस्थाको विरोध पनि गर्दछ। पाप त व्यवस्थाको विरोध हो भनेको छ। सो पाप चाहिँ के रहेछ त? पाप गरेको चाहिँ के रहेछ? त्यो चाहिँ अब यो नेपालको बाइबलमा चाहिँ नियम भङ्ग गर्छ र पाप गर्नु चाहिँ परमेश्वरको नियम विरुद्ध बाँचेको जस्तै हो भनेर लेखेको छ। यो त्यस्तो राम्रो इन्टरप्रिटेसन छैन। कुन चाहिँ भर्जन हो यो? NNRV हो? ESV हो। ESV त राम्रो छैन। एनीवेज हामी के देख्छौँ भने नि यसको ओरिजिनल ट्रान्सलेसनमा चाहिँ के भनेर लेखेको छ भने पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्दछ। पाप त व्यवस्थाको विरोध हो। हेर्नुहोस् है, व्यवस्थाको विरोध गर्नु पाप हो भनेर मान्छेलाई लाग्दैन? मान्छेले पाप चाहिँ नि व्यवस्थाको विरोध हो। यो कायलता कति बेला आउँछ मान्छेकोमा भन्दाखेरि नि, जब पवित्र आत्मा उसको जीवनमा उसले पवित्र आत्मालाई आफ्नो जीवनमा ग्रहण गर्न थालेको हुन्छ। त्यसलाई चाहिँ द्याट इज कल्ड द पावर अफ द होली स्पिरिट। बाइबलले भन्दैछ पाप चाहिँ व्यवस्थाको विरोध हो। सो मान्छेले व्यवस्थालाई सजिलोसँगले विरोध गर्छ, व्यवस्थै छैन भन्छ नि। अनि त्यो भन्नु कत्रो ठुलो स्टेटमेन्ट हो भनेर उसलाई के जस्तो पनि लाग्दैन व्यवस्था छैन भन्नु। त्यो त अब कस्तो डरलाग्दो कुरा हो। तर मान्छेलाई त्यसमा कायलतै आउँदैन, किनभने उसले पवित्र आत्मालाई आफ्नो जीवनमा स्थान नै दिएको हुँदैन। पवित्र आत्मा चाहिँ धेरैपल्ट हाम्रो जीवनमा हामी कस्तो कुरा गर्छौँ भने नि, पवित्र आत्मा चाहिँ अन्य भाषा बोल्नुसम्म मात्रै हो। प्रभुले भन्नुभएको छ मलाई विश्वास गर्नेहरूले अन्य भाषामा बोल्छ भनेको छ, नयाँ भाषामा। प्रभुलाई विश्वास मात्रै गर्दाखेरिमा हामी बोलिहाल्छौँ नि अन्य भाषामा त। तर पावर चाहिँ कहाँ छ त? शक्ति चाहिँ कहाँ छ त? शक्ति चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ शक्ति चाहिँ टु नो व्हाट सिन इज। पाप चाहिँ के हो भनेर जान्नु चाहिँ शक्ति हो। बुझ्दै हुनुहुन्छ तपाईहरुले? हामी बुझ्दैछौँ यो कुरालाई? पाप के हो भनेर जान्नु चाहिँ नि द्याट इज पावर। किनभने पाप के हो भनेर मैले जान्ने बित्तिकै शैतानको चाहिँ मेरो जीवनमा केही पनि पकड हुँदैन। सुन्नुहोस् है, जबसम्म म पाप के हो भनेर जान्दिनँ नि, शैतानले मलाई पक्रिरहेको हुन्छ। शैतानको मेरो जीवनमा दाउ हुन्छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो यो संसारको शासक आउँदैछ है, त्यसको चाहिँ मसँग केही पनि साटगाट छैन। यूहन्नाको किताब 14 भन्नुभएको छ। हेरौँ ल हामी त्यसलाई इङ्ग्लिसमा पनि लगाइदिनुहोस्, नेपालीमा पनि डिस्प्ले गरिदिनुहोस्। यूहन्नाको किताब 14:30 यूहन्नाको किताब 14:30 यहाँ के भन्दै हुनुहुन्छ? म तिमीहरूसित अब धेरै बोल्ने छैन, किनकि संसारको शासक आउँछ र त्यसको मसँग केही पनि छैन। प्रभुले भन्दै हुनुहुन्छ आई एम नट गोइङ टु टक मच, तिमीहरूसँग म बेसी बोल्दिनँ। आई विल नो लङ्गर talk much with you, for the ruler of this world is coming. He has no claim on me. इङ्ग्लिसमा ब्युटिफुल लेखेको छ। क्लेम भनेको के भन्नुहोस् त? क्लेम भनेको चाहिँ कानुनी दाबी हो। दाबी हो त्यो चाहिँ। सो क्लेम चाहिँ कति बेला हुन्छ? क्लेम कति बेला गर्छ तपाईँलाई कसैले? जब कानुनी रूपमा कसैको चिज तपाईँकोमा छ, त्यो चाहिँ के हो? त्यसमा चाहिँ क्लेम लाग्छ नि, क्लेम। सो प्रभु यीशु ख्रीष्टले भन्दैछ, एकछिन लगाइदिनुहोस् त्यो भर्स अघि फेरि डिस्प्ले गरिदिनुहोस्। उहाँले भन्दै हुनुहुन्छ म तिमीहरूसँग अब बेसी बात गर्दिनँ। यो संसारको शासक आइरहेको छ, त्यसको चाहिँ केही पनि अधिकार म माथि चल्दैन, केही पनि चल्दैन। तपाईँले बुझ्दै हुनुहुन्छ पावर के हो? पावर चाहिँ के हो? हाम्रो जीवनमा नि पाप नहुनु, द्याट इज पावर। सो जबसम्म हाम्रो जीवनमा पाप छ नि,
शैतानको कुनै न कुनै लेभलमा हाम्रो जीवनमा के हुन्छ अधिकार हुन्छ क्लेम हुन्छै हुन्छ कुनै सानो लेभल होला 100% मा 1% को क्लेम होला तर भए 1% को भए त्यो शेयर होल्डर हो हाम्रो जीवनको बुझ्दै हुनुहुन्छ शेयर बिजनेस हुन्छ नि शेयर बिजनेसमा के हुन्छ 1% को शेयर किन्नु भएको छ नि तपाई त्यो कम्पनीको 1% को मालिक हो शैतानले भन्छ ओ यो मान्छे भयकर छ तर यो मान्छेकोमा नि मेरो 1% शेयर छ 1% शेयर छ सो त्यो 1% शेयर नि जबसम्म तपाईले त्यसकोबाट खोसाउनु हुन्न नि तपाई 99% फुल भए तापनि त्यसले 1% को दाबी गर्दै गरेको हुन्छ अन्त प्रभुले के भन्नुभयो तिमी बाटोमा जाँदै तिम्रो बादीसँग तिमीले के गर तिम्रो केसलाई सेटल गरिहाल हैन भने त्यसले 1% ल्याएर पनि के गर्छ तिम्रो विरोध गर्छ हेर्नुस् है सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो पाप गर्ने हरेकले व्यवस्थाको विरोध गर्छ सो कुनै पनि एउटा मिनिमल लेभललाई मेरो लाइफमा सिन राखेको छु भने चाहिँ नि आई एम स्ट्यान्डिङ अगेन्स्ट द ल अफ द लर्ड सो के भयो म त कन्फ्युज भएँ नि एकातिर म प्रभुलाई प्रेम गर्छु माया गर्छु आराधना गर्छु प्रशंसा गर्छु अन्य भाषामा बोल्छु विभिन्न साइन्स अनि वन्डर्समा म अपरेट पनि हुन्छु तर फेरि परमेश्वरको पनि विरोध गर्छु सो के भयो त्यो इज द्याट पावर हैन नि पावर हैन त्यहाँ के छ एउटा सानो लिकेज छ तपाईले दामी किन्नु भयो एउटा दामी सुनको पानी राख्ने ट्याङ्की किन्नु भयो तर त्यहाँ एउटा लिकेज छ सुनकै मात्रै भएर पनि भएन तर पानी चाहिँ चुइ नै रहन्छ तपाईले रातभरि भर्नुहुन्छ भोलि बिहान उठ्दाखेरि पानी छैन ट्याङ्कीमा अन्त हाम्रो क्रिस्चियन जीवन खोक्रो भएको कारण नै के हो किनभने हामीले पवित्र आत्माको कायलता गर्ने शक्तिलाई पापको कायलता गर्ने शक्तिलाई बुझेको हुँदैनौं सो आज यो वचन सुन्दै गर्दाखेरि हामी आफैलाई यो क्वेशनको एन्सर गरौं कि साँच्चै नै मैले पवित्र आत्मालाई मेरो जीवनमा काम गर्ने मौका दिएको छु साँच्चै नै देख्छु यो थट नि यति साह्रो ठूलो थट हो यो वचन कतिको सिरियस हो अहिले नि यो वचनको अलिकति प्रकाश आउँदाखेरि हामी अवाक बन्छौं सुन्नुस् न हामी परमेश्वरको अगाडि कसरी उभिन्छौं होला प्रभुले भन्नु मानिसको पुत्रको सामने खडा हुन सक्नलाई तिमी प्रार्थना गर हाम्रो जीवनको नि मिलावटको हिस्सालाई हामी आज देख्छौं यो कुरालाई किनभने जब पवित्र आत्मा आउनुहुन्छ उहाँले संसारलाई पापको कायलता गर्नुहुन्छ किन भन्दाखेरि चाहिँ नि किनभने त्यो एरियामा हामीले प्रभुलाई विश्वास नै गर्न सकिरहेको हुँदैनौं हाम्रो चर्चको लाइफ दामी होला हाम्रो प्रार्थनाको लाइफ भयंकर होला वचन पनि हामी राम्रोसँगले भट्याउन सक्छौं होला तर शैतानको कुन चाहिँ शेयर चाहिँ छ आज हाम्रोमा कुन चाहिँ एउटा काटी छ प्रभु श्री कृष्णले भन्नुभयो मसँग चाहिँ त्यसको कुनै पनि दाबी छैन हामी भन्न सक्छौं क्यान वी टेल आज हामी साँच्चै भन्न सक्छौं कि मसँग चाहिँ शैतानको कुनै पनि दाबी छैन जुन दिन हामी भन्न सक्छौं नि दैट इज द पावर अफ द होली स्पिरिट पवित्र आत्माको शक्तिलाई चाहिँ मैले के गर्न दिए मेरो जीवनमा पूर्ण रूपमा काम गर्न दिए पवित्र आत्मा मेरो जीवनमा बैनाको रूपमा हुनुहुन्छ नि किन हुनुहुन्न इफिसी 1 को 14 13 14 पदले भन्छ बैनाको रूपमा लगाइदिनु भएको छ छाप त लागेको छ मेरो जीवनमा तर पूर्णतामा जिउने भन्ने कुरालाई सिक्दैछौ किनभने प्रभु यीशु ख्रीष्टको दुलै चाहिँ पूर्ण हुन्छ इनकम्प्लिट हुँदैन हेर्नुस् यसो बाइबलले भन्दैछ अब यूहन्नाको किताब हामीले 3 अध्यायको 4 पदमा के हेर्यो के पढ्यो पहिले यूहन्ना 3 अध्यायको 7 मा पाप गर्ने हरेकले व्यवस्थाको विरोध गर्छ जति जनाले पाप गरिरहेको छ नि त्यसले व्यवस्थाको विरोध गर्छ किन भन्दाखेरि चाहिँ पाप त व्यवस्थाको विरोध हो नि त पाप भनेको नै के हो सिन इज ललेसनेस पाप भनेको नै व्यवस्थाको विरोध हो सो जब पवित्र आत्मा आउनुहुन्छ नि प्रभुले भन्नुभयो चेलाहरूलाई नि म जानु असल छ तिमीले ग्रेस अनुग्रहलाई मात्रै देखेको छौ तर त्यो भन्दा अझै ठूलो कुरा त्यो भन्दा अझै शक्तिशाली कुरा अझै सम्पूर्ण सत्यतामा जब पवित्र आत्मा आउनुहुन्छ
उहाँले चाहिँ तिमीलाई अल ट्रुथमा लिड गर्नुहुन्छ भन्नुभयो। सम्पूर्ण सत्यतामा। प्रभुले चेलाहरूलाई के भन्नुभयो, मैले तिमीहरूलाई भन्नुपर्ने त थुप्रो कुराहरू छ नि वास्तवमा, तर मैले अहिले तिमीहरूलाई भन्यो भने तिमीहरूले ग्रहण गर्नै सक्दैनस्। प्रभु यीशु ख्रीष्टको चेलाहरूले प्रभु यीशु ख्रीष्टले जब अलिकति गहिरो कुरा गर्नुहुन्थ्यो, त्यो कुरा गर्ने बित्तिकै के हुन्थ्यो, उनीहरूले छोडेर जान्थ्यो है, उनीहरूले छोडेर जान्थ्यो। तर अब जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले भन्नुभयो, उहाँले चाहिँ तिमीलाई सम्पूर्ण सत्यतामा अल ट्रुथ, ही विल लिड यु इन्टु अल ट्रुथ। प्रभु यीशु ख्रीष्टले नि 12, 13, 16 अध्यायको 12 अनि 13 पदहरूलाई हामीले हेर्यो भने त्यो कुरालाई बताउनु भएछ। उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा लिड गर्नुहुन्छ। यूहन्ना 16को 12 अनि 13 पदमा हुन्छ है। सो पवित्र आत्माले हामीलाई सम्पूर्ण सत्यतामा लिड गर्नु हुँदाखेरि चाहिँ फर्स्टमा पहिलो कुरा चाहिँ नि हामीलाई पापको विषयमा कायलता गराउनुहुन्छ, कायलता गराउनुहुन्छ। सो उनीहरूले अनुग्रह मात्रै देखिरहेको थियो, झगडा परिरहेको थियो, उनीहरूले तरवार थुतिरहेको थियो। फेरि अब म फर्केर माछै मार्नु जान्छु, त्यति बेला पनि अनुग्रह देखिरहेको थियो। तर अब के भयो, अब अलिकति गहिराईमा प्रभुले लानुभयो, अलिकति डिपमा उनीहरूलाई लानुभयो। जब पवित्र आत्मा हुनुहुन्छ नि, पवित्र आत्मालाई त हामी यस्तो ढुकुरको रूपमा देख्छौँ, एकदमै जेन्टल डभ देख्छौँ। तर यो जेन्टल डभ चाहिँ यति साह्रो अचम्मको रूप पवित्र आत्माको कार्य छ। उहाँले फर्स्टमा आउने बित्तिकै मलाई अर्काको पाप होइन, मेरै पापको बारेमा उहाँले मलाई कायलता गर्नुहुन्छ। सो द्याट इज द फर्स्ट स्टेप, पवित्र आत्माको शक्तिको पहिलो चरण। अनि त्यसको बादमा उहाँले हामीलाई धार्मिकताको बारेमा सिकाउनुहुन्छ। पवित्र आत्माले हामीलाई he will convict us of righteousness। राइचियसनेसको वचन मनै पर्दैन, कतिजनालाई मनै पर्दैन। आज के हुन्छ भने नि, जब राइचियसनेसको वचनलाई हामी सिक्छौँ नि, मान्छेले के भन्छ, ओ धार्मिकता कमाएको। होइन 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 होइन, मान्छेले धार्मिकता कमाउन सक्दैनौ। पवित्र आत्माले हामीलाई धार्मिकताको विषयमा के गर्नुहुन्छ अरे, के गर्नुहुन्छ, कायल गर्नुहुन्छ। अब धार्मिकताको विषयमा कायल नै भएन भने त कसरी चाहिँ हामीले परमेश्वरको राज्य र धार्मिकतालाई खोज्छौँ त फेरि। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेको छ नि त। सो धार्मिकताको विषयमा कन्भिक्सन नै आएन भने चाहिँ के हुन्छ, अर्को मान्छेले धर्मी जीवन जिउँदैछ भने पनि उसलाई के भन्छौ, बाइबलले भनेको छ ज्यादा धर्मी नहुँ भनेको उपदेशकको वचन टक्कै चलाहाल्छ, मान्छेले चलाहाल्छ। त्यो वचनको के हो, त्यसको रियल मिनिङलाई नबुझिकन हामी सजिलोसँगले त्यस्तो वचनहरू कोट गर्छौँ, सजिलोसँगले। तर बाइबलले के भन्दैछ भने चाहिँ नि, पवित्र आत्मा जब आउनुहुन्छ, उहाँले हामीलाई धार्मिकताको कायरता ल्याउनुहुन्छ। त्यो धार्मिकताको नि भोक लाग्न थाल्छ, त्यो मान्छेलाई धर्मी जीवन जिउन इच्छा लाग्न थाल्छ। किनभने द्याट इज द पावर अफ द होली स्पिरिट। किनभने पापको शक्ति चाहिँ केसमा छ, अधार्मिकतामा छ नि त पापको शक्ति चाहिँ। सो अधर्म गर्नु त अब हामीले हेरिहाल्यौँ, अधार्मिकता नै पाप हो। सो के भयो, अब जब पवित्र आत्मा आउनुहुन्छ नि, उहाँले हामीलाई धर्मी जीवन जिउन सिकाउनुहुन्छ, कायलता ल्याउनुहुन्छ है। किनभने अब त्यो धर्मी जीवन त अघि यीशु ख्रीष्टको चेलाहरूले कसरी जिउँदै थियो, यीशु ख्रीष्ट छेउमा हुँदा मात्रै धर्मी जीवन जिइरहेको थियो नि। माथि मोसा र एलियालाई देख्नु, यी तम्बु बनाएर बसौँ होइन भनिहाल्छ, त्यही डाँडाको माथि टुप्पोमा 1-2 दिन बादमा त्यही डाँडाको फेदमा उनीहरू झगडा पर्दै थियो फेरि है। प्रभु यीशु ख्रीष्ट हुँदाखेरि त एकदम धर्मी। हामी कोही बेला त्यस्तै हुन्छ नि, हाम्रो मेन्टर्सहरू हाम्रो छेउमा हुँदाखेरि हामी कस्तो हुन्छ, एकदम धर्मी, पछाडिबाट हालेलुया भन्ने हिँडिरहेको हुन्छ है। एकदमै त्यो एकदम के भन्नु, भाइब दिँदै गरेको हुन्छ, भाइब्सहरू एकदमै त्यो मान्छेको छेउमा एकदम हाई काट्दाखेरि हालेलुया भन्ने गरेको हुन्छ। भन्नुहोस् है, त्यस्तो भन्नु हुँदैछ नि राम्रो हो, नभन्नुहोस् भनेको होइन। तर कसैको छेउमा हामी हाम्रो धार्मिकतालाई के गर्छौँ, प्रुभ गर्छौँ। त्यो धार्मिकता चाहिँ एउटा मान्छेले या एउटा सिचुएसनले या एउटा संगतिले मात्रै हामीलाई त्यो कन्सियसनेस ल्याउँछ। तर जब कोही पनि छेउमा हुँदैन, जब कोही पनि छेउमा हुँदैन, त्यो मान्छे कसरी बोल्छ, त्यो मान्छे कसरी जिउँछ, त्यो मान्छेको जीवन शैली कस्तो छ, कसैले पनि देखेको छैन। त्यति बेला चाहिँ
कसैले पनि देखेको छैन। तर जब पवित्र आत्मा हुनुहुन्छ नि, उहाँले हामीलाई धार्मिकताको कायलता ल्याउनुहुन्छ। हामी भित्र बोल्न थाल्नुहुन्छ, हामी भित्र पवित्र आत्माले बोल्न थाल्नुहुन्छ, हामी भित्र हाम्रो अधार्मिकतालाई प्रभुले नि देखाउन थाल्नुहुन्छ। तेरो जीवनमा यो फोरीपन छ, तेरो जीवनमा यो महिला छ, अनि नबुझ्दाखेरि चाहिँ हामी के भन्छौँ, शैतानले, यो त पक्का शैतानले गरेको होला, ओइ शैतान हट हट, शैतान हट कि हट भन्छ। पवित्र आत्माले होइनौ तेरो जीवनको हटान भन्नुभएको। अन्त हामी शैतान हट कि हट, शैतान हट कि हट, शैतान पनि कन्फ्युज हुन्छ होला, कन्फ्युज हुन्छ। सुन्नुहोस् है, पवित्र आत्माले नै हामीलाई धार्मिकताको कायलता ल्याउनुहुन्छ। द्याट इज वेयर वी आर ग्रोइङ इन पावर। चेलाहरूलाई पनि पावर चाहिएको छ नि, दे निडेड पावर, एभ्रीबडी निड्स पावर। सबैलाई शक्ति मनपर्छ। हात यस्तो गर्दाखेरि यहाँबाट यस्तो ढिलिले आगो निस्किने छैन, कस्तो मजा आउँछ है, मजा आउँछ। पहिला सानोतिर त्यो मुभिजहरू हेर्दै स्टार वारमा यस्तो पावर देख्ने है। अनि हामी सानो हुँदाखेरि चाहिँ हिम्यान भन्ने थियो एउटा, त्यो पनि आउटडेटेड भएछ अहिले त। हिम्यान भन्ने, हिम्यान र अर्को शत्रुको नाम चाहिँ के पो थियो, स्केलेटन हो कि के भन्थ्यो, स्केलेटर हो कि स्केलेटन भन्थ्यो। अनि त्यो हिम्यान र स्केलेटनको दुईजनाको फाइट भएको हुन्थ्यो। अनि त्यसको गुडियाहरू पनि पाउँथ्यो। हाम्रो लागि त अनएफोर्डेबल थियो, तर जसको थियो त्यसको एकछिन मागेर भए पनि हामी हिम्यानलाई हल्लाउने गर्थ्यौँ। किनभने हिम्यानको पावर चाहिँ यस्तो मस्कुलर, उतापट्टि चाहिँ फेरि स्केलेटन चाहिँ कालो बैगुने रङको, शत्रुको रङ चाहिँ जहिले पनि बैगुने हुन्छ नि है। तपाईँले कार्टुनमा हेऱ्यो भने बैगुने रङको शत्रु हुन्छ। त्यसले चाहिँ हातमा यस्तो मुर्खुटा बोकिरहेको, दुईजनाको फाइट भइरहेको थियो। तर नि पवित्र आत्माको शक्ति चाहिँ इट इज इन राइचियसनेस, इट इज इन राइचियसनेस, धार्मिकतामा। अन्तत प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर केसमा छ, पवित्र आत्मामा, धार्मिकतामा, शान्तिमा, आनन्दमा छ भनेको चाहिँ त्यही हो नि त। किङडम अफ गड इज नट द म्याटर अफ इटिङ एन्ड ड्रिङ्किङ। हामी त खानु र पिउनुको झगडा परिरहेको छौँ। खानु पाएन, पिउनु पाएन, हामीले हाम्रो दसैँ मनाउनु पाएन, हाम्रो के मनाउनु पाएन। परमेश्वरको राज्यमा चाहिँ नि त्यो चाहिँ नि, त्यसले चाहिँ त्यो चाहिँ शरीरको काम हो भनेको छ। खानु पिउनु, भोजको मोज मजा यस्तो गर्नेहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन भनेर गलातीको किताब 5 अध्यायको 19, 20, 21 लेखेको छ। अब त्यो मैले भनेको होइन है, भनेको होइन। कोही कोही बेला नि यो वचन प्रचार गर्दै गर्दाखेरि मान्छेले हामीलाई एकदम कन्जर्भेटिभ सम्झिन्छ, होइन, कन्जर्भेटिभ भएको होइन। सुन्नुहोस्, यो परमेश्वरको वचनमा लेखेको छ नि त। परमेश्वरको वचनमा लेखेको छ भन्दा वचन त हामीले सिरोपर गर्नु पर्यो नि त, वचनलाई त हामीले मान्नु पर्यो नि त। वचन भन्दा माथि त हाम्रो विचार होइन नि त। सो त्यसले गर्दाखेरि त हामीलाई बाइबलले भनेको छ वचन अनुसारको समझ चाहिन्छ। त्यही प्रार्थना गरेको छ भजन सङ्ग्रह 119 तपाईँको वचन अनुसारको समझ दिनुहोस्। तर हामी चाहिँ समझ अनुसारको वचन खोजिरहेको हुन्छ, ज्यादा धर्मी नहो, यस्तो खालको वचनहरू टक टक मनपर्छ। टक टक त्यो वचनहरू ठक ठक निकालिकन हामी कोट गर्छौँ, किनभने त्यो वचन चाहिँ मेरो फिलोसफीसँग अट्याच हुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि जब हामी प्रार्थना गर्छौँ नि परमेश्वरसँग, हामीले यो प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको वचन अनुसारको समझ दिनुहोस्। किनभने जब परमेश्वरको वचन अनुसारको समझ आउँछ, त्यो वचन चाहिँ चाँदीको भट्टीमा खारेको 7 पल्ट खारेको चाँदी जस्तै छ। 7 टाइम्स प्युरिफाइड भनेको छ, 7 पल्ट खारिएको चाँदी जस्तै छ, यति साह्रो प्योर छ। त्यस्तो छ नि त। अन्त त्यो वचनको अनुसारको समझ ल्यायो भने चाहिँ हामी फेल हुँदैनौँ जीवनमा, हामी लड्दैनौँ। सो जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले चाहिँ के सिकाउनुहुन्छ अरे भन्दाखेरि चाहिँ विल टिच अस राइचियसनेस। किनभने किङडमको पावर, पवित्र आत्माको शक्ति, राज्यको शक्ति, पवित्र आत्माको शक्ति चाहिँ केसमा रहेछ, राइचियसनेसमा रहेछ। अब प्रभु यीशु ख्रीष्टले भन्नुभयो राइचियसनेसको बारेमा तिमीहरूलाई किन कायल गर्छ भन्दाखेरि चाहिँ, किनभने म त पिताकोमा जाइहाल्छु नि, पिताकोमा जान्छु, तिमीहरूले मलाई देख्दैनौ। तर पवित्र आत्मा चाहिँ हामी भित्र आउनुहुन्छ अनि उहाँले हामीलाई सम्झाउनुहुन्छ, तेरो जीवनमा नि तैँले अस्ति नै नि यो पाप गरेको थिइस् नि, अरे त्यो त अन्त अनुग्रहमा त अन्त सबै अनुग्रहमाथि अनुग्रह भएको होइन हो नि, प्रभुले दाम तिर्नु भएको छ। तर त्यसलाई मानिलिनु चाहिँ के हो, हामीले त्यसको फुलनेसमा ल्याउनु हो। प्रभु यीशु ख्रीष्टले क्रुसमा किल्ला ठोकिदिनु भएको छ नि, इट इज अल पेड, इट इज अल फिनिस्ड भन्नुभएको छ नि। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, हामीलाई त्यसलाई अब माफ माग्न सिकाउनुहुन्छ।
He will teach us. So पलमा उहाँले हामीलाई के गर्नुहुन्छ बताउनुहुन्छ भूत नडाट्नुहोस् है त्यति बेला पवित्र आत्मालाई भन्नुहोस् म सुन्दैछु आई एम लिसनिङ ओ प्रभु मैले गरेको किन भन्दाखेरि नि 3 वटा कुराले पृथ्वीमा विटनेस गर्नुपर्छ भनेको छ 3 वटा कुराले चाहिँ पृथ्वीमा विटनेस गर्नुपर्छ स्वर्गमा 3 जनाले विटनेस गर्नुपर्छ भनेको न यूहन्नाको किताबले बताएको छ हामीलाई हेर्नुस् है हेर्नुस् ल पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदसम्म पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदसम्म के भनेर लेखेको छ भन्दाखेरि चाहिँ दिस इज ही हु केम बाई वाटर एन्ड ब्लड जीसस क्राइस्ट यीशु ख्रीष्टको बारेमा बताएको नट ओन्ली बाई वाटर बट बाई वाटर एन्ड ब्लड वाटर एन्ड ब्लड भनेको चाहिँ ब्लड भनेको चाहिँ हिब्रूको किताब 2 अध्यायको 14 पद अनुसार के हो प्रभु यीशु ख्रीष्ट चाहिँ जसरी छोराछोरी रोटी रगत र मासुको हकदार हुन्छ यीशु ख्रीष्ट पनि रगत र मासुको हकदार हुनुहुन्छ रगत भनेको चाहिँ फ्लेश भनेको नि फ्लेश है वाटर भनेको चाहिँ वर्ड भनेको एन्ड द वर्ड बिकेम फ्लेश भनेको त्यो चाहिँ बुझ्दै हुनुहुन्छ उहाँ चाहिँ पानी र रगतद्वारा आउनुभयो भनेको चाहिँ के हो त्यसको अर्थ चाहिँ के हो त्यो वचन चाहिँ के बन्यो देहधारी हुन आयो भनेको है त्यसको मतलब चाहिँ एन्ड इट इज द स्पिरिट हु बियर्स विटनेस बिकज स्पिरिट इज ट्रुथ भन्ने छ तर आत्मा हुनुहुन्छ जसले चाहिँ गवाई दिनुहुन्छ किनभने आत्मा चाहिँ सत्य हुनुहुन्छ 3 वटा कुराले स्वर्गमा 3 जनले स्वर्गमा त्रिएक परमेश्वरले गवाई दिएको हुनुपर्छ हाम्रो विटनेस चाहिँ हेर्नुहोस् है तपाईँ र मेरो विटनेस चाहिँ यीशु ख्रीष्टले मात्रै दिएर हुँदैन सो के भनेको छ द फादर 7 पदलाई पढ्दैछु पहिलो यूहन्ना 5 अध्यायको 7 पदमा पढ्दैछु देयर आर 3 that witness that bear witness in heaven 3 जना हुनुहुन्छ जसले स्वर्गमा गवाई दिनुहुन्छ को भन्दाखेरि पिता दोस्रो वचन अघि हामीले हेर्यौं नि वचन चाहिँ को हो येशू ख्रीष्ट हुनुहुन्छ प्रकाश 19 को 11 पद अनुसार अनि पवित्र आत्मा सो 3 वटा विटनेस चाहिँ नि हाम्रो जीवनमा स्वर्गमा 3 वटा विटनेस हुनुपर्छ अनि पृथ्वीमा पनि फेरि 3 वटा विटनेस हुनुपर्छ भनेको छ पृथ्वीमा पनि 3 वटा विटनेस हुनुपर्छ भनेको छ एन्ड देयर आर 3 that bear witness on earth यो पृथ्वीमा पनि नि हाम्रो जीवनमा 3 वटा गवाई हुनुपर्छ के हो भन्दाखेरि चाहिँ एउटा आत्मा एउटा पानी अनि अर्को रगत 3 वटा गवाई हाम्रो जीवनमा हुन जरुरी छ 3 वटा गवाई सो के भन्दैछ 3 वटा गवाई चाहिँ हाम्रो जीवनमा हुन जरुरी छ सो त्यो के हो आत्मा पवित्र आत्मा हुनुहुन्छ पानीको हो पानी वचन हो अनि रगत चाहिँ के हो यीशु ख्रीष्टको शरीर हो एन्ड द वर्ड बिकेम फ्लेश त्यो 3 वटा कुरा चाहिँ हाम्रो जीवनमा गवाई हुनुपर्छ एन्ड दिस 3 एग्री एज one यो 3टा चाहिँ एउटै भइकन सहमत हुनुपर्छ त्यसकारणले गर्दा म अनुग्रह मात्रै भनेर चाहिँ हुँदैन सुन्नुहोस् है अनुग्रह मात्रै भनेर हुँदैन मेरो जीवनमा चाहिँ पवित्र आत्माको यो कायलता आउन जरुरी छ सो त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्मा जब आउनुहुन्छ उहाँले हामीलाई धार्मिकताको विषयमा कायल गराउनुहुन्छ राइटियसनेस चाहिँ नि हामीसँग एभर प्रेजेन्ट हुनुहुन्छ तपाईले बुझ्दै हुनुहुन्छ धेरैपल्ट हामीलाई शैतान बोलेको जस्तो लाग्छ नि हाम्रो जीवनको अधार्मिकता देखाइदिँदै गर्दाखेरि शैतान हट किनभने हामीले त्यस्तै लिमिटेड कुराहरूलाई बुझेका छौँ यीशु ख्रीष्टले सबै दाम तिर्दिनु पक्का तिर्नु भएको हो त्यसमा 100% ट्रुथ हो त्यो तर मिलाप गर्ने काम चाहिँ फेरि प्रभुले हामीलाई दिनु भएको छ मत्तीको किताब 5 अध्यायको 25 पद अनुसार बाटोमा जाँदाखेरि नै तँलाई विरोध गर्ने वादीसँग तैले तेरो केसलाई सेटल गर सो त्यो केस चाहिँ के हो भनेको कसले बताउनुहुन्छ पवित्र आत्माले बताउनुहुन्छ तेरो जीवनमा नि तेरो विरुद्धमा शैतानले चाहिँ यो अधार्मिकताको केस हालेको छ सो तपाईलाई कुनै केस हाल्यो सपोज कसैले मुद्दा हाल्यो भने त तपाईले मुद्दा पनि जान्नु पर्यो नि त के हो त मुद्दा हैन मैले गरिन कि गरिन भन्नु हुँदैन नि कानुनी दाबी त यति साह्रो डरलाग्दो हुन्छ मैले गरिन भन्नु हुँदैन सो त्यो मुद्दा बुझ्नुको लागि तपाईलाई को चाहिन्छ एउटा एडभोकेट चाहिन्छ नि त्यहाँदेखि त उसले बुझ्छ हो तपाईलाई लागेको मुद्दा ठिकै हो संविधानको यो धारा अनुसार तपाईलाई मुद्दा लाग्न सक्छ उसले भन्छ सो त्यो काम चाहिँ आज पवित्र आत्माले के गर्नुहुन्छ हाम्रो जीवनमा
हामीलाई कन्भिक्सनमा ल्याउनुहुन्छ। त्यो कन्भिक्सनमा ल्याउनुहुन्छ दिन प्रतिदिन सानो सानो कुराहरूमा हामीले यो शब्द बोल्नु हुँदैन, यो भन्नु हुँदैन है। अनि हामी के गर्छौँ? पवित्र आत्माको कायरतालाई मान्छौँ। हो त्यो हाम्रो जीवनमा अब दुईवटा शक्ति हाम्रो लाइफमा आए। एउटा म पाप के हो भनेकन चिन्दछु। पाप के भनेर चिन्नु नि, त्यो द्याट इज अ ग्रेट ब्लेसिङ हो, ठुलो आशिष हो। आज बाइबलमा चाहिँ कस्तो छ, बाइबलमा लेखेको छ, न्यायकर्ताको किताबमा एक दिन इजरायलीहरूको जीवनमा यस्तो समय आयो उनीहरूले देब्रे हात र दाहिने हात पनि नचिन्ने भयो। कतिवटा देशमा म गएको अनि मैले के देखेको भन्दाखेरि नि पाप के हो भन्ने कुरा चिनेको पनि छैन। कतिवटा ठाउँहरूमा नि बेविचार गर्नु पनि पाप हो र भन्ने त्यस्तोहरू पनि, त्यस्तो ठाउँहरूमा पनि हामी पुगेका छौँ। बेविचार गर्नु मतलब अब त्यसरी गर्नु त्यो त लभ होइन, मतलब अब संसारले बुझिसकेको कुरा पनि नबुझ्ने मान्छेहरू पनि देखेको छु मैले। तर आज नि संसारमा जुन ललेसनेस बढ्दैछ नि, त्यो ललेसनेसले चाहिँ अब फेरि के गर्दैछ, हामीलाई फेरि त्यही ठाउँमा पुर्याउँदैछ। ओके यो त सिन होइन नि, यो त पाप नै होइन, किनभने सबैले त संसारमा गर्दैछ। उसले गर्दैछ, फलानुले गर्दैछ, त्यसले गर्दैछ, मैले गर्दा चाहिँ कसरी पाप भयो होइन? अहिले पिँढीमा त्यो छ नि त, अहिलेको पिँढीमा त्यो समस्या छ। म हिजो कसैसँग बात मार्दै थिएँ अनि उहाँले भन्नुहुँदै थियो उसको 13 वर्ष पुगेको छोरीले आमालाई भनि अरे म पनि अब लेस्बियन हुन चाहन्छु। किन? उसको साथी पनि त्यस्तै अरे, अनि उसको साथी चाहिँ हस्बेन्ड भयो अरे, ऊ चाहिँ वाइफ भयो अरे। किन भन्दाखेरि चाहिँ उनीहरूको त्यो देशमा, उनीहरूको स्कुलमा त्यो कुनै ठुलो कुरा होइन। एभ्रीबडी इज फाइन विथ द्याट। टिचर पनि ठिकै छ, स्टुडेन्ट पनि ठिकै छ, एभ्रीबडी इज ह्याप्पी। तर बाइबलले भनेको छ समलैङ्गिकहरू चाहिँ कहाँ जान्छ? नरकुण्डमा जान्छ भनेको छ नि त। सो त्यो मान्छे यदि समलैङ्गिक छ भने चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ? अब राइचियसनेसको बारेमा उहाँले सिकाउनुहुन्छ। सो एउटा मान्छे प्रभुमा तपाईँ पुरा प्रेम गर्नुहुन्छ होला, तर तपाईँभित्र त्यो समलैङ्गिकको आत्माले काम गरिरहेको छ भने पवित्र आत्मा आएपछि चाहिँ त्यसलाई ओके तिमीलाई कसो गरेर तिम्रो विवाह गरिदिनुपर्छ, कसो गरेर वचनलाई बदलेर तिम्रो विवाह गरिदिनुपर्छ भन्दैन। पवित्र आत्माले त्यो मान्छेको जीवनमा पर्सनल कन्भिक्सन ल्याउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? द्याट इज पावर। त्यहाँबाट स्वतन्त्र हुनु भनेको कत्रो ठुलो कुरा हो। द्याट इज पावर। सुन्नुहोस् है, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब तिमीले शक्ति पाउँछौ भनेको चाहिँ त्यो। सो हामीले यो कुरालाई बिर्सिसकेको छौँ, धेरैपल्ट यो कुरालाई बिर्सिसकेको छौँ। यो कुरालाई नि जान्न आवश्यक छ। अब तेस्रो कुरा, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले न्यायको विषयमा कायरता गराउनुहुन्छ, उहाँले जजमेन्टको बारेमा कायरता गराउनुहुन्छ। यो कुरा चाहिँ म तपाईँसँग सन्डे सेयर गर्नेछु, किनभने अलरेडी हाम्रो 1 घण्टाभन्दा बेसी भइसकेछ। हाम्रो नेक्स्ट टाइम ओभरल्याप हुन्छ। सो यो वचन म यही नै राख्न चाहन्छु।